समाज का आधार समाज उठे रहा
15,000 आदरणीय जनसमुदाय को त्यहाँ उपस्थित रहेको थियो। त्यस्तै गरेर हाम्रो लगभग 100 भन्दा बढी हुम्ले हाम्रा आदरणीय शहीद परिवारजनहरूको त्यहाँ उपस्थित रहेको थियो। त्यस्तै गरेर 7 राजनीतिक दलको तर्फबाट प्रतिनिधिहरू पनि त्यहाँ उपस्थित थियो र हामीले त्यहाँ 1 दर्जनभन्दा बढी मानवाधिकार पार्टीमा त्यहाँ चाहिँ स्थानीय झाँकीहरू स्थानीय आदरणीय जनसमुदायहरू यहाँ उपस्थित हुँदै हुनुहुन्छ, उहाँहरूसम्म चाहिँ तपाईँहरूको धारणा राख्नै पर्छ। निरपेक्ष स्वतन्त्रको अन्तको निम्ति तपाईँहरूको धारणा त्यहाँ राखेपछि जनसमुदायमा नयाँ खालको चाहिँ उत्साह पैदा हुनेछ, नयाँ खालको आशा जाग्नेछ, नयाँ खालको विश्वास पैदा हुनेछ र यो आन्दोलनको लागि हामीले चाहिँ आदरणीय जनसमुदायको चाहिँ बोलबन्द हामी गर्न सक्ने हाम्रो विचार पनि हामीले प्राप्त गरेका छौँ। जुन प्रचण्ड पद एक प्रचारको रूपमा जाँदै आज भारतीय विस्तारवाद हुँदै अमेरिकी समुदायवादसँग पौटिसहरू केन्द्र गाडी भइसकेको छ, उनीहरूका प्रत्येक योजनामाथि धावा बोलिरहेको छ र सामन्ती सत्ता अन्त गर्नको लागि आज निरन्तर प्रचण्ड पद अगाडि बढिरहेको छ। सामन्ती सत्तालाई अब जरैदेखि हल्लाएर अब ध्वंस गर्न मात्रै बाँकी राखेको विचार पनि पाएको छ। यसुदा यो बिचमा म राखौँ आदरणीय जनसमुदायहरू कि पक्का अवश्य पनि यो बिचमा आज महान जनयुद्धलाई मान्छेले भन्ने गरे कि महान जनयुद्ध यो महान जनयुद्ध माओवादीहरूको एकछिनको रमाइलोको खेल हो। उनीहरू 3 महिनामा सकिनेछन्, 6 महिनामा सकिनेछन्, 2 वर्षमा सकिनेछन्। यो सहिदको के भन्छ रगत बगाउने खेल हो, सहिदको के भन्छ माला निर्माण गर्ने खेल हो, यो रोमाञ्च हो भन्ने कुराका त विभिन्न खालकाहरूमाथि भन्ने कुरा पनि गरियो, यहाँ चाहिँ सकिन्छ भन्ने कुरा पनि गरियो। हामी देख्छौँ आदरणीय जनसमुदायहरू जब 12 बजे सहमति कायम पछि हामी देख्छौँ कि हामीले त्यो बिचमा 3 महिने युद्ध विरामले गरेका थियौँ। जब हामीले 3 महिने युद्ध विराम गऱ्यौँ त्यतिखेर के भन्दै गरियो त भन्दा सामन्ती सत्ताका के भन्छ हत्याराहरू भन्ने गर्छौँ हामी, कुकुरहरू भन्ने गर्छौँ हामी, बौलाहरू भन्ने गर्छौँ हामी, अन्धा भन्ने गर्छौँ उनीहरूलाई। तुलसी गिरी जस्ता बौलाहरूले के भन्ने गरे भन्दा माओवादीहरूको ढाड बाँचियो, माओवादीको ढाड बाँचेर युद्ध विराम गरे हो, त्यस तरह माओवादी कमजोर भइसक्यो, हामीले युद्ध विराम गर्न आवश्यकता छैन। यसो त नेपाली जनताको जुन भावनालाई कदर गर्दा हामीले युद्ध विराम गरेका थियौँ 3 महिने युद्ध विराम, त्यसपछि आएर जब 1 महिने युद्ध विराम हामीले फेरि थप गऱ्यौँ 4 महिना लड्नेयौँ ताकि एउटा शान्तिपूर्ण अवधारणा निकास आउँछ कि भन्ने हामी हामीले आफ्नो ठाउँबाट त्यो कुरालाई बुझ्नै पर्दछ, आफ्नो ठाउँबाट हामीले चाहिँ रूपान्तर भएर जानै पर्दछ, आफ्नो ठाउँबाट शुद्धिकरण भएर जानै पर्दछ भन्ने कुरा जब हाम्रो पार्टीले पार्टी केन्द्रको जब त्यहाँ निर्णय गऱ्यौँ र त्यसपछि हामीले हाम्रो विगततिर हामी फर्क्यौँ, जब हामी हाम्रो विगततिर फर्क्यौँ हाम्रा केही कमजोरी भएका थिए र अहिले हामी सच्याउँदैछौँ, हामी सच्याउने प्रक्रियामा छौँ। तर त्यस हुँदा म आदरणीय जनसमुदायले जानकारी गराउँ, हामीले शुद्धिकरण भयौँ, हामीले शुद्धिकरणको प्रक्रिया अगाडि बढायौँ। त्यो शुद्धिकरण किन बढायौँ त भन्दा त्यो शुद्धिकरण बढाउनुको हाम्रो कारण थियो हामी नेपाली जनताको सेवामा अझ समर्पित हुने, हामी नेपाली जनताको मुक्तिको निम्ति अझ बलिदानी गर्ने कुरा, हामी नेपाललाई एउटा समुद्र राष्ट्रको निम्ति राष्ट्रको रूपमा निर्माण गर्नको लागि सार्वभौम सत्ता नेपाली जनता नेपाली जनताले सार्वभौम सत्ता बनाउनको लागि सार्वभौम सत्ता नेपाल राष्ट्र निर्माण गर्नको लागि हामीले त्याग गर्नको लागि शुद्धिकरण चलाएका थियौँ, हामीले बलिदानी गर्नको लागि शुद्धिकरण चलाएका थियौँ। र त्यस हुँदा हाम्रो शुद्धिकरणको मर्म थियो
हे